हेलो साथीहरू नमस्कार वेलकम फेरि पनि तपाईहरुलाई सुहाना युट्युब च्यानलमा मम्मीहरु चाहिँ गइसक्नु भयो तपाईहरुले अब म यहाँदेखि चाहिँ सुनबलसम्मको सबै नै अब भनौं न भिडियोहरु देखाउने छु हेरेर मज्जाले इन्जोय गर्नु होला थ्यांक यू हामी चाहिँ यहाँनिर आएर बसिरहेछौं घाम ताप्दैछौं यो उहाँहरु पनि हामी सँगै जाने हो नाक रातो न रातो भइगएको छ बिचारा उहाँ पनि हामी सँगै जाने हो तल खोला उहाँहरु भर्खरै आइरानु भएको छ गइ पनि सक्नु भयो उहाँहरु त हामी चाहिँ यहाँनिर मम्मी बहिनी म भाउजू यता अलिकति बमिट गर्नुभयो त्यही भएर बसिरहेछु भाउजूले हावा खादै हुनुहुन्छ बस्नु बहिनी बसा भाउजू आउँदै हुनुहुन्छ अब हामी चाहिँ बस्न आँटेको फेरि हाम्रो यात्रामा एक्सिडेन्ट भएछ कस्तो डेन्जर है टाढाहरु भ्यूहरु चाहिँ खत्रै हो साइड रहेछ कस्तो राम्रो हामी चाहिँ यहाँ भाउजू मम्मी यता हुनुहुन्छ हामी कतिजना छौँ 5 जना छौँ हाम्रो टेम्पोमा चाहिँ यता अगाडि हुनुहुन्छ अरु बाँकी अब हामी चाहिँ पुग्न आँट्यौं हामी चाहिँ आइपुग्यौं यहाँ तल खोलातिर अब चाहिँ हामी सबै यहाँदेखि चाहिँ पोका पतेरो बोकेर खोला लाग्ने छौं पूजा गर्नुको लागि निकाल बाबा आइसकेको कुरो जत्रो होस् आइसकेको यतै गर्ने होला नि अरू त खोइ सबै किन बोक्नुको त हाँडा भाँडाहरू छ लागे अब हामी चाहिँ खोला साइडतिर लाग्यौं छोडिएन वाउ धुलो त सबैको हो नि हामी मात्रै हो त मेरो त हाम्रो त छ कि कत्रो ठुलो खोला हो यो हैन यो यता बग्दैछ कि उता बग्दैछ खोज्नु त पाइहाल्छ भाउजू त अब तर अब दाउरै त छैन होला यो खोला कस्तो उल्टो बग्दैछ दाउरा खोज्नु पर्छ कति छ तिमीहरु दाउरा खोज्नु गएको वाउ हामी चाहिँ साथीहरु अहिले बहिनी र म चाहिँ खोलादेखि उँभो चाहिँ कस्तो देखिरहेछ राम्रै छ यो सबै हाम्रो जनताहरुको गाडी बाइक म चाहिँ अहिले त उँभो दाउरा खोज्नु जाँदैछु भरै खानाहरु पकाउनुको लागि अन्तिम समय हेरेर इन्जोय गर्नु होला साथीहरु यहाँ गिट्टी फ्याक्ट्री रहेछ कि यहाँ पर उ जम्दै एकल तसकै पुगेर नि दाउरा खोज्दैछन् न बहिनीहरुले यता एक लाइन उभो त यता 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 अगाडि आऊ यता यता यताबाट उता पर्सि पठाउने से दिनमा से कुनेसम्म खान्छ सिसमा खा हैन अंक दिनमा सा युसे किन न खामुचा खामला थिएन वते ल बगाइ पठाउ ल आजदेखि बिस्तारी छोड्देऊ सलालाई पार पाउनु भयो भाइ अनि कसै ल आफुले सम्झिएर आजदेखि पार पाउनु भयो है भयो सबै भयो उडाउने परेर उडाउने
क्षेत्रले त पर्छिनु पर्यो नि त तिनीहरूलाई। आगो फुक्दै हुनुहुन्छ खानाको लागि। अब कति तातो है भाउजू यहाँ चाहिँ। यता छन् प्रतीक्षा। यो बाख्राहरू चाहिँ पठिबाट पाठी छ। यो चाहिँ अब भाउजूहरूले छोडिदिनुहुन्छ त्यतिकै। यो चाहिँ छोड्ने भाकल गर्नु भएको थियो अरे, त्यही भएर। कस्तो राम्रो वेदर चाहिँ है आज भएको के त। गयो ढुङ्गामा बस्छ। हाँस कुखुरा लास्टमा पाठा। हाँस त बच्चै छ त। भाँसलाको पानीमा छोडिदिन्छ। पानीमा जाओस् न। कहाँको पानीमा बच्चा छेउमा जानु मन लाग्यो भने जाओस् न। यहाँ चारो अहिले दिइराख्नु पर्छ। कुखुराहरू कुदेको यिनीहरू पनि छोड्ने हो। सबै चोखै पठाउनु पर्यो नि त पहिला। ल न काकु छाङ सिक्किम खाना हामीलाई बाबा सोरा माइजो खाना न प्याउ का आबे उन्नेमा सागो टुक्ने तुन खा है हामीमा ल हाल भलो सा भलो नमगा न बैकुण्डङ बास बे या का छोटी मानिसक्यो पोथी चाहिँ। लो अब हामी यतातिर यो अगरबत्ती त्यहाँ बाल्देऊ। भात पकाउनु आँटेको भन्दै के हुन्छ त ल्याउनै लाग्दैन। यहाँको पो झन् पानी लिएर तँ भित्र पहल र मस्काउँदैछु मस्काउँदैछु। मस्काएको के मस्काएको। चपक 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 सानो सानो पाइतला छ। लु ठिक्क भयो त। यो अहिले यहाँनिर चामल दिदी हेर्नु नि यो कागहरू एक्कासी आयो। लाग्यो उते पाइहाल्छ नि लिएर आउँदा भयो नि। यो बालेर लो त बगाइहाल्नु खै आमा बिजी है मम्मी उता बोरामा छ होला। बोर्ना पुखौँ ल यहाँ उता काम गर्दै हुनुहुन्छ। उयो बिचमा पखाइदिनु न। अहिले हामीलाई लिनु त आउनु पर्छ है। दुईटा टेम्पो यो हाम्रो दियो होइन। यो हाम्रो दियो होइन यो कसको। म चाहिँ भात पकाउँदैछु यहाँनिर चाहिँ खान्टालिङ मेन्टालिङ कुरा भएर कोही खाएर जाने कोही नखाएर जाने त्यही भएर म चाहिँ रिसाले अन्दाज छ। त्यो हाम्रै हो मामा। मलाई मामादेखि रिस उठ्यो है भात खाएर जाँदैन भन्दाखेरि पनि
दुईजना छन् र म चाहिँ एकदमै सिरियसै भइसकेँ भक्क व्यक्तै लागिसक्यो यहाँनिर दाउरा पनि किन्नुपर्ने रहेछ पानी चाहिँ धन्दा बगिरहनु भएको छ त्यही भएर नो प्रब्लम उता खोइ पकाउने त्यहाँ काट्नु लाउनु न माथि गएर अब कुर्काउँदै छन् कि सबै धुङ्ग यो भएको माथि लग्दै न काट्नु ए खुकुरी पनि लग्यो ए लिनुहोस् लाग्ने लु यो नजानु उफ अब म चाहिँ तरकारी पकाउनु आँटेको गर्मीले ह्याट भइसक्यो सक्छ हो त यता पाकिसक्छ यो आगो मम्मी मम्मी तिनीहरू कहाँ गयो उता 1300 बाटो कुन कहाँ जान्छ यो के जान्नु है म त जान्दिनँ है हस्टेलमा अन्डा पकाइदिन्छु ल रहे खाओ न तिमीहरू खाओ अनि खुकुरी खोइ जा बुढी एउटा दाजुले एउटा उता ल तो हाम्रो कि त ए अहिले ऊ माथि काट्नु भएको हाम्रो खोइ तेल ओइल अन्न पकाएर थालमा निकाल्नु अनि मासु पकाऊ कहाँ गएको हो तिनीहरू अथ त्यही माथि तातो त्यही माथि आगोको तातोले त मर्नु र बाँध्नु पो हुँदो रहेछ पहिला म पनि तातोले सुनबालामा झन् कति गर्मी थियो होला है यहीँ यत्रो छ गनाउँदैन मासु तर गनाउने नै हो बाख्राको मासु पनि त्यसपछि तात करमले नै एकदमै पाक्ने रहेछ कि यो पनि टुक्रै लाउनु अरे भाइ आधी पाकिसक्ने परियो नि केही हुँदैन मजाले पकाउनु पर्छ कि बालो हात त ततिँदैन रहेछ नि पुग्दा त अर्कै केटाले ओ यहाँ त्यही भएर हामीले दाउरा बोकाइ पठाइदिएको मसाला हे मसाला टमेटो त्यत्रो टमेटो ए आज त मिठो बनाएर खाने हो तपाईँहरू मिठो त मिठो त धुनु पर्दैन झन् फोहोर पो हुन्छ त यहाँ उपरा नुहाउनु हुँदैछ अनि पुदिना त्यसरी भनेर हुन्छ चम्मीमा चाहे नुहाउन् चाहे हगुन् त्यस्तो मान्नु हुँदैन तिमीहरू खाना जाऊँ मम्मी पिकनिक आएको हुन्छ मलाई दिए पनि हुन्छ त्यहाँ अब फुपूलाई दिनु अनि बटुकामा आउँदै गर्छ खाँदै गर्नु थाल पनि पुग्छ त्यसो गर्दा अनि गिलास यिनले ल्याएको छ बोटुको आडु पनि ल्याएको भाउजू तपाईँलाई बसिदियो पुदिनामा केको बोटुकामा खालाई थुक्दा ए होस् अनि कहाँ गयो त यो ए भाइ हो पानी चाहिँ
भएन पानी अब के गर्नु होला है अनि यस्तोमा गिलो त हुन्छ त नि तिमीलाई के यो त धेर पो भयो होला अब अब बडी बेहुलामा त यो तरकारी यहाँ सारौँ अनि त्यहाँ बुइनलाई भात दिउँ है ल ल ल फेरि पनि पानी लगाऊ म चाहिँ अनि साबुन चाहिँ कहाँ यति लिएर होटेलबाटै बोकेर आएको लगिदिउँ ल अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्यो यहाँको काम सकेर ल भाउजू आउनु है सामानहरू सब पुरो झर्ने सामानहरू बाजेको चाहिँ भन के भन्नुभयो बहिनी दादा लिनु मामा निन्द्रा पुऱ्याउनु भयो उता पल्लोमा बढ हाँस्दैछ